वेलकम बैक। यसमा हामीले स्मिथ वाटरम्यान लोकल सिक्वेन्स अलाइनमेन्टको इक्जाम्पल लिएर आएका छौं। ठीक छ। सो अब हेरौँ के हुन्छ यसमा। हामीलाई थाहा छ लोकल सिक्वेन्स अलाइनमेन्टमा के हुन्छ अरे, सेम कुरा हो। हामीले निडलम्यान-वुन्चमा ग्लोबल अलाइनमेन्ट गरेको जस्तै यसमा पनि तीनवटा स्टेप हुन्छ, इनिशियलाइजेसन, स्कोरिङ म्याट्रिक्स र ट्रेस ब्याक हुनेछ। ठीक छ। सो अब यसमा के हुन्छ, इनिशियलाइजेसनमा हामीले कसरी गर्छौँ त्यो त हेर्छौँ नै। फरक पर्ने भनेको हो स्कोरिङ म्याट्रिक्समा हो। स्कोरिङ म्याट्रिक्समा के गर्छौँ भन्दाखेरि यसमा चाहिँ नो नेगेटिभ इन्ट्री, नेगेटिभ इन्ट्रीलाई हामी दिँदैनौँ। नेगेटिभ इन्ट्रीलाई हामीले 0 ले रिप्लेस गर्छौँ र पोजिटिभ भ्यालु जति आउँछ त्यतिले रिप्लेस गर्छौँ। कहानी सेम हो। यसमा पनि यो सेलको लागि क्याल्कुलेट गर्नको लागि हामीलाई तीनवटा यसको नेइबरिङ सेलहरुबाट क्याल्कुलेट गर्छौं। यसको डायगोनल्ली बाहेक अरुको साइडवाला बी साइडबाट आउने बी साइड बक्समा चाहिँ हामीले के गर्छौं त ग्याप भ्यालु एड गर्छौं र ग्याप भ्यालुबाट गर्छौं। अनि गएर बी साइड डाउनबाट आउनेमा पनि हामीले ग्याप भ्यालु एड गरेर भ्यालु राख्छौं, भ्यालु नोट गर्छौं यहाँ थिम। त्यसपछि डायगोनलबाट आउने बेलामा चाहिँ हामीले यसको क्यारेक्टरहरु चाहिँ म्याच हो कि हैन भनेर चेक गर्छौं। म्याच हो भने डायगोनलको भ्यालुमा हामीले म्याचिङ स्कोरलाई एड गर्छौं। मिसम्याच हो भने हामीले डायगोनलको भ्यालुमा हामीले मिसम्याच स्कोरलाई चाहिँ एड गर्छौं र यहाँ हामीले नोट गर्छौं। अब हामीसँग तीनवटा पोसिबल भ्यालु छ। एउटा यो साइडबाट आउन सक्ने, अर्को यो डाउनबाट आउन सक्ने र अर्को डायगोनलबाट आउन सक्ने। यो तीनवटै मध्ये सबभन्दा हाईएस्ट भ्यालु कुन हो त्यो भ्यालुले चाहिँ यो सेललाई रिप्लेस गर्ने हो। पर्फेक्ट। अब त्यो हाईएस्ट भ्यालु यदि सबै भ्यालु नेगेटिभ छन् भने हाईएस्ट भ्यालु पनि नेगेटिभ हुन्छ। यदि त्यो भ्यालु नेगेटिभ हो भने सिम्पली 0 ले रिप्लेस गरिदिने हो लोकल अलाइनमेन्टमा चाहिँ। र यदि पोजिटिभ भ्यालु छ भने त त्यो पोजिटिभ भ्यालु जति हो त्यतिले नै रिप्लेस गर्छौं र पोजिटिभ नम्बरिङको लागि मात्र हामीले कहाँबाट आएको भनेर हामीले एरोलाई चाहिँ डाइरेक्सनलाई हामीले नोट गर्दै जान्छौं, नभए अरुको लागि हामीले गर्न जरुरी पनि छैन। पर्फेक्ट। अब यसको लागि हेरौँ हामीसँग स्मिथ वाटरम्यानको लागि हामीलाई गिभन छ यहाँ GTGATA ACC GTG हामीले दुईवटा सिक्वेन्सेस गिभन छन्। अब यिनीहरुलाई हामीले अलाइनमेन्ट गर्नुपर्ने छ। ठीक छ। सो लेट मी ड्र टेबल फर्स्ट। सो मैले टेबल बनाइसकेको छु। लेट्स पुट दिस इन भर्टिकल। दिस इज 0। अब यो हामीले ग्याप छोड्छौँ भनेका थियौँ। पर्फेक्ट। यसलाई ग्याप भनौँ। सो GTGATA पर्फेक्ट। यतातिर पनि हामीसँग के छ त ACCGTGA छ। पर्फेक्ट। अब सुरुमा 0 गर्छौं र अब हामीले यसमा पनि गर्ने काम भनेको त्यही तीनवटा स्टेप काम नै हो। फर्स्ट काम हो इनिशियलाइजेसन। इनिशियलाइजेसन कसरी हुन्छ त इनिशियलाइजेसनमा यसले पनि युज गर्ने भनेको प्रोग्रेसिभ ग्याप पेनाल्टी नै युज गर्ने हो। प्रोग्रेसिभ ग्याप पेनाल्टी नै युज गर्छ यसले पनि। त्यही भएर अब यसमा कसरी हुन्छ त प्रोग्रेसिभ ग्याप पेनाल्टीमा भन्दाखेरि यसरी हुन्छ। सो 0 मा अब ग्याप पेनाल्टी हामीसँग -1 छ। सो यहाँ हामीले -1 -2 यसरी हामीले ग्याप पेनाल्टी चाहिँ एड गर्दै गर्दै जाने हो। ठीक छ। यसलाई मैले अहिले पेन्सिल लेख्छु। -1 -2 -3 -4 -5 -6 र -7 हुन्थ्यो। -1 -2 -3 -4 -5 -6 -7 हुन्थ्यो। पर्फेक्ट। यसरी हुन्थ्यो। तर यो सबै नेगेटिभ भ्यालु इन्ट्री आउने बित्तिकै हामीले त्यसलाई 0 ले रिप्लेस गर्छौं। नेगेटिभ इन्ट्री हुँदैन भनेपछि अब नेगेटिभलाई म के गर्छु त सबै नेगेटिभ छ। त्यसैले मैले सबै इनिशियलाइजेसनमा 0 ले गर्छु। भएको खासमा चाहिँ त्यसरी हो। यसलाई मैले 0 ले रिप्लेस गरे। अब यति भइसकेपछि अब हामीले यो सेलको लागि क्याल्कुलेट गर्न सक्छौं। पर्फेक्ट। अब यो सेलको लागि क्याल्कुलेट गर्नको लागि हामीसँग के छ त भन्दा तीनवटा भ्यालु हुन्छ। एउटा यताबाट आउने छ, एउटा यताबाट आउने छ र एउटा डायगोनलले आउने छ। यताबाट आउनको लागि हामीले के भ्यालु एड गर्ने छौं त हामीले ग्याप पेनाल्टी एड गर्ने छौं। 0 मा -1 एड गर्यो भने -1 आउने छ, यताबाट आउने माने -1 आउने छ। र डायगोनलले आउँदा हामीले चेक गर्छौं इज दिस अ म्याच हो कि मिसम्याच भनेर चेक गर्छौं। दिस इज अ मिसम्याच। सो मिसम्याचको लागि हामीसँग -1 छ। यसमा हामीले -1 गर्यो भने सबै भ्यालु -1 छ। -1 भनेपछि अब हामीले नेगेटिभ भ्यालु भयो 0 ले रिप्लेस गर्ने भयो। पर्फेक्ट। यसरी 0 आउने भयो। अब यसलाई मैले अझै सर्टकट वेमा लिएर गए भने यतिकै गर्न सकिन्छ। कसरी भन्दा अब यो सेलको लागि कुरा गरौँ। यो सेलको लागि कुरा गर्दा 0C। अब यताबाट आउने मात्र नेगेटिभ आउँछ अब्भियसली, किनकि 0 0 छ। 0 मा -1 जोड्दा नेगेटिभ हुन्छ। नेगेटिभलाई हामीले 0 ले रिप्लेस गर्ने हो। अब कुरा हो डायगोनलको चेन्ज मात्र हो भनेपछि इज दिस अ म्याच, दिस इज नट अ म्याच भनेपछि म्याच भएन भने यो पनि नेगेटिभ आउँछ भनेपछि अब्भियसली सबै नेगेटिभ आउनेवाला छ, 0 गर्दिन मिल्यो। त्यस्तै गरी अब यसको लागि चेक गर्दाखेरि यताबाट आए पनि नेगेटिभ आउनेवाला छ। डायगोनलको लागि काम गर्नको लागि अब के छ त इज दिस अ म्याच भनेर चेक गर्नु पर्यो। यो म्याच हो त होइन। यसमा पनि अब 0 नै गर्न पर्यो। यसमा पनि साइडबाट बी साइड बक्सबाट आउने मात्र नेगेटिभै आउनेवाला छ। त्यही भएर अब हामीले डायगोनली चेक गर्नको लागि हामी के हुन्छ इज दिस अ म्याच भनेर क्वेशन सोधौं। यस दिस इज अ म्याच हो भने अब यो 0 मा म्याच स्क्वायर जोड्नु पर्यो +1 जोड्दाखेरि 1 आउँछ। द्याट इज अ 1। अब यसमा चाहिँ 1 आएको छ। पर्फेक्ट।
सेम कुरा यसमा 0 टीमा इज दिस अ म्याच होइन भनेपछि तलबाट आउने बेला त नेगेटिभ आउँछ, यताबाट आउँदाखेरि पनि नेगेटिभ आउने भयो, योबाट आउँदाखेरि चाहिँ 0 आउँछ। ठिक छ, किनभने यो म्याच होइन नि त। म्याच होइन भनेपछि ग्याप पेनाल्टी जोड्दाखेरि सरी यसमा त अब ग्याप पेनाल्टी जोडिन्छ 1 - 1 भनेको 0 आउँछ। 0 नेगेटिभ नेगेटिभ भनेको अभियसली 0 ले रिप्लेस हुने भयो। सो यसमा के हुने भयो त इज दिस अ म्याच, यस दिस इज अ म्याच। यताबाट आउँदा नेगेटिभ आउँथ्यो, यताबाट आउँदा नेगेटिभ आउँथ्यो, 0 मा अब 1 जोडेपछि यसमा 1 आउँछ। पर्फेक्ट। इज दिस अ म्याच, नो दिस इज नट अ म्याच। अब म्याच होइन भनेपछि यबाट आउनेमा पनि नेगेटिभ आउने भयो, तलबाट आउनेमा पनि नेगेटिभ आउने भयो, योबाट आउनेमा चाहिँ 1 - 1 गरेर 0 आउने भयो। सो आई एम राइटिङ हियर 0। पर्फेक्ट पर्फेक्ट। सो अब यसरी नै यसमा गरौँ। इज दिस अ म्याच, ए र टी चाहिँ म्याच हो त, म्याच होइन भनेपछि यताबाट आउनेमा पनि नेगेटिभ आउँथ्यो, यताबाट आउनेमा पनि नेगेटिभ आउँथ्यो, डायगोनल्ली आउने पनि अब चाहिँ नेगेटिभ आउने भयो। सो आई एम पुटिङ 0 हियर। इज दिस अ म्याच, यो पनि म्याच होइन भनेपछि यताबाट आउनेमा पनि नेगेटिभ आउँछ, यताबाट आउनेमा पनि नेगेटिभ आउँछ, यताबाट आउनेमा पनि नेगेटिभ आउने भयो। सो आई एम पुटिङ हियर 0। इज दिस अ म्याच, अब यताबाट 0 - 1 गर्दा -1 आउँछ, त्यही भएर नेगेटिभ आउँछ, यताबाट पनि नेगेटिभ आउँछ, अनि गएर यताबाट पनि अब यो म्याच होइन नेगेटिभ आउने भयो। सो 0। इज दिस अ म्याच, दिस इज नट अ म्याच, म्याच होइन भनेपछि यताबाट 1 - 1 गरेर 0 आउँथ्यो, यहाँ डायगोनल्ली म्याच होइन भनेपछि नेगेटिभ आउने भयो, यताबाट पनि नेगेटिभ आउने भयो। सो ओभरअलमा 0 इज द बिगर एन्ड 0 इज वी आर पुटिङ हियर। सो यो 1 कहाँबाट आएको थियो, यो 1 डायगोनल्ली यसरी आएको थियो। हामीले नम्बरिङको लागि चाहिँ कहाँबाट आएको भनेर डिरेक्सन दिउँ, किनभने हामीलाई पछि चाहिन्छ। पर्फेक्ट। अब टीको लागि के हुन्छ त, टीको लागि सी टी र टी इज दिस अ म्याच, यस दिस इज अ म्याच। र म्याच हो भने अब यताबाट आउने र यताबाट आउने त नेगेटिभ हुन्थ्यो, त्यो हाम्रो कुरा भएन। अब यहाँबाट आउनको लागि चाहिँ के छ, हामीसँग 1 छ र म्याच स्कोर हामीसँग छ +1 भनेपछि 1 मा 1 जोडेर 2 आउँछ। सो दिस इज गोइङ टु बी 2 र यो आएको हो यताबाट। पर्फेक्ट पर्फेक्ट। अब यसको लागि कुरा गरौँ। यसको लागि कुरा गर्दाखेरि इज दिस अ म्याच, टी र जी म्याच होइन भनेपछि यहाँबाट -1 आउँछ, यताबाट आउँदाखेरि 2 - 1 भनेको कति आउँछ त 1 आउँछ, 1 - 1 भनेको 0 आउँछ। सो 1 इज द बिगर विच केम फ्रम हियर। पर्फेक्ट। यसरी अब यसको लागि कुरा गर्दा इज दिस अ म्याच, म्याच होइन भनेपछि यहाँ अब 1 - 1 भनेको 0 आउने भयो, योबाट -1 आउने भयो, 1 - 1 भनेको 0 आउने भयो। सो 0 इज द बिग। ठिक छ। पर्फेक्ट। अब 0 आयो यहाँ पनि। अब यसरी अब हामी यसमा जाउँ, जीवालामा जाउँ। सो इज दिस अ म्याच, यो म्याच होइन भनेपछि योबाट आउनेमा 0 - 1 भनेर नेगेटिभ आउने भयो, योबाट नेगेटिभ, योबाट नेगेटिभ, अल आर नेगेटिभ। सो आई एम पुटिङ 0। इज दिस अ म्याच, सी र जी म्याच हो त, सी र जी म्याच हो त, होइन भनेपछि योबाट यसमा मिसम्याच भ्यालु जोड्दाखेरि नेगेटिभ आयो, यसमा पनि नेगेटिभ आयो, ग्याप पेनाल्टी जोड्दा यसमा पनि ग्याप पेनाल्टी जोड्दा नेगेटिभ आयो, अल आर नेगेटिभ। आई एम पुटिङ 0 हियर। सो यसमा पनि सेम केस हुन्छ 0 हियर। यसमा यस दिस इज अ म्याच, म्याच हो भने यो 0 मा म्याच स्कोर 1 जोड्दाखेरि 1 आउने भयो, यसबाट नेगेटिभ भनेपछि 1 इज हियर र आयो यहाँबाट। पर्फेक्ट पर्फेक्ट। अब यसरी 0 टी को लागि कुरा गरौँ। अब यो म्याच होइन भनेपछि योबाट आउँदाखेरि -1 आउने भयो, योबाट आउँदा 0 आउने भयो, 2 - 1 भनेको 1 आउने भयो, 1 इज द बिगर जुन चाहिँ आयो तलबाट। पर्फेक्ट। सो पर्फेक्ट। अब हामी यसमा जाउँ, जी र जीमा जाउँ। जी र जी इज द म्याच, यस दिस इज अ म्याच। म्याच हो भनेपछि अब कहाँबाट आउँछ त यो म्याच हो भनेपछि 2 मा 1 जोड्नु पर्यो 3 हुन्छ, यसमा 1 मा -1 जोड्दाखेरि 0, 1 मा -1 जोड्दा 0, 2 मा 1 जोड्दा 3, दिस इज 3 केम फ्रम हियर। पर्फेक्ट पर्फेक्ट। सो यसरी यसमा हुने तीनवटा पोसिबल भ्यालु के हुनसक्छ, दिस इज दिस अ म्याच, नो दिस इज नट अ म्याच। सो 1 मा -1 गऱ्यो भने 0 आउने भयो, 3 मा -1 गऱ्यो ग्याप पेनाल्टी भने 2 आउने भयो, यसमा -1 आउने भयो भनेपछि दिस इज अ 2, यहाँ 2 आएको छ यताबाट। पर्फेक्ट पर्फेक्ट। सो अब यसरी अब यसको लागि कुरा गरौँ। इज दिस अ म्याच, यस दिस इज अ म्याच। म्याच हो भनेपछि अब हामीले म्याच स्कोर जोड्नु पर्यो। 0 मा म्याच स्कोर 1 जोड्यो भने 1 आउने भयो, यता र यता नेगेटिभ आउने भनेपछि 1 इज द बिगर थिङ विच केम फ्रम हियर। पर्फेक्ट। यसरी अब यसको लागि कुरा गरौँ। इज दिस अ म्याच, नो दिस इज नट अ म्याच। म्याच होइन भनेपछि हामीले ग्याप मिस म्याच स्कोर जोड्नु पर्यो 0 मा विच इज -1। सो यो पनि नेगेटिभ भयो, यो 0 आउने भयो, 1 - 1 इज 0 एन्ड दिस इज 0 -1 आउने भयो। सो 0 इज द बिगर थिङ, 0 हामीले लेख्यौँ। ए र सीमा इज दिस अ म्याच, नो यो म्याच होइन र यहाँ तीनवटै भ्यालु 0 छ, अभियसली यसले दिने भ्यालु नेगेटिभ नै हुन्छ। आई एम पुटिङ 0 हियर। सो ए र जीमा कुरा गर्दाखेरि इज दिस अ म्याच, नो दिस इज नट अ म्याच। म्याच होइन भनेपछि अब हामीले यसमा मिसम्याच भ्यालु जोड्दा नेगेटिभ दिन्छ, यसले पनि नेगेटिभ दिन्छ, यसमा चाहिँ 1 - 1 गर्दा 0 दिन्छ। सो 0 इज द थिङ। पर्फेक्ट। ए र टीमा कुरा गर्दाखेरि इज दिस अ म्याच, नो दिस इज नट अ म्याच। सो 1 - 1 भनेको 0 हुने भयो, मिसम्याच भ्यालु जोड्नु पर्यो हामीले यसमा हामीले ग्याप पेनाल्टी जोड्दाखेरि 0 आउने भयो, यतातिर हाम्रो -1 आउने भयो। सो 0 इज द बिग थिङ।
अनि गएर दिस इज दिस जी ए एन्ड जी इज दिस अ म्याच नो दिस इज नट अ म्याच यो म्याच होइन भनेपछि अब हामी के गर्छौँ त सो 1 मा -1 गर्दा 0 आउने भयो 0 ले त हामीलाई नेगेटिभ नै दिन्छ 3 - 1 भनेको 2 आउने भयो सो दिस इज 2 केम फ्रम हियर पर्फेक्ट सो अब यसमा कुरा गर्दाखेरि चाहिँ के हुने भयो त ए एन्ड ए इज दिस अ म्याच यस दिस इज अ म्याच एन्ड म्याच भनेपछि अब 2 - 1 गर्दा 1 आउँथ्यो 2 - 1 गर्दा 1 आउँथ्यो 3 + 1 गर्दाखेरि 4 आउने भयो सो दिस इज द 4 व्हिच केम फ्रम हियर पर्फेक्ट किन दिस इज अ म्याचमा हामीले यो भ्यालुमा म्याच स्कोर जोड्नु पर्यो पर्फेक्ट अब यसको लागि कुरा गरौँ हामीले ए र ए इज दिस अ म्याच यस दिस इज अ म्याच सो हामीले के गर्नु पर्यो त 0 मा म्याच भ्यालु जोड्नु पर्यो दिस गिभ्स 1 हियर दिस गिभ्स -1 हियर दिस गिभ्स 0 हियर 0 -1 एन्ड 1 मा 1 ठुलो भयो 1 लेखेँ मैले व्हिच केम फ्रम डायगोनल्ली पर्फेक्ट सो यस्तै गरी अब यसमा 0 दिने भयो यसमा इज दिस अ म्याच नो दिस इज नट अ म्याच सो 1 - 1 भने 0 आयो अनि यहाँ -1 आयो सो 0 इज द थिङ यसमा इज दिस अ म्याच नो दिस इज नट अ म्याच सो if we came from this path this gives us minus value -1 this gives us -1 and this gives us 0 and this is not a match so mismatch score -1 so all are negative I am putting here 0 is this a match no this is not a match if we came from here this is negative and if we come from diagonally this is also negative because we have mismatch here so I am putting 0 here for this is this a match no this is again not a match so we are adding mismatch score here which is negative this is negative all are negative so I am putting 0 here so okay for this is this a match no this is again not a match so from this path we have negative from this path we have negative from this path we have a 1 because 2 - 1 is a 1 so I am putting here 1 and this came from this path perfect so for this is this a match yes this is a match and if we came from this path we will have 0 if we came from this path we will have 3 if we came from this path we will have 3 so the thing is 3 which can come from these two paths perfect so we came to this cell now so is this a match no this is not a match so this gives us a negative value this gives us a negative value and this gives us 0 so 0 is the thing for this is this a match no this is not a match so we are putting here 1 - 1 is 0 0 - 1 is negative 0 - 1 is negative so the thing is 0 perfect is this a match no this is again not a match so we are putting -1 here -1 here -1 here all are negative so we are putting 0 here is this a match no this is not a match so we are adding a mismatch score to this which is -1 this gap penalty to this -1 gap penalty to this -1 so we all are negative we are putting 0 here perfect for this we have negative here gap penalty to this gap penalty to this and mismatch score to this. No this is a match yes this is a match so match score to this which is a 1 so we have 1 here and perfect this came from here now this is a mismatch and if we came from here this gives 0 us this will give us 0 and this will give us -1 so the thing is 0 perfect so for this is this a match no this is not a match so if we came from here this will give us negative value if we come from diagonally this will give us a 0 value because 1 minus mismatch score -1 is 0 and if we come from this will give us 2 because 3 - 1 is 2 and this value came from here perfect we are only giving direction to the numeric value greater than 0 perfect so for this cell is this a match yes this is a match and if you come from this gives negative this gives negative and this diagonal path gives us a 1 of match score perfect and this came from here perfect for this if we came from this path this is this going to give us a negative value because 1 minus gap penalty is 0 and this gives negative this gives us negative and for this is a mismatch so this gives a negative all are negative we are putting 0 here for this is also mismatch and we are putting 0 here because this gives negative for this we have also mismatch and mismatch all gives 0 we are putting 0 here for this is a mismatch and we have negative here and 0 here so we are putting 0 here this is again a mismatch which gives us negative and 0 so we are putting 0 here perfect this is a match so this gives negative this will give a 1 and this will give a 1 2 - 1 is a 1 so 1 1
1 came from here and here. Perfect. From those two paths, we completed the table filling. So we completed the scoring matrix. स्कोरिङ म्याट्रिक्स प्रोसेस पनि हामीले सकेका छौं। अब हाम्रो पालो हो के को त अब हाम्रो पालो हो ट्रेस ब्याकिङ को। पर्फेक्ट। ट्रेस ब्याकिङ यसमा चाहिँ अलिकति डिफरेन्ट कुरा छ। कुरा के छ भन्दाखेरि यसमा हामीले अहिले यहाँ म्याक्सिमम भ्यालु पनि पाएका छैनौं र हामी त्यहाँबाट जाँदैनौं। हामी के गर्छौं भन्दाखेरि लोकल अलाइनमेन्टले गर्ने के हो भन्दाखेरि सिक्वेन्समै कहाँ थिम चाहिँ म्याक्सिमम अलाइनमेन्ट हुन्छ भन्ने कुरा त्यो पोजिसन चाहिँ देखाउने उले म्याक्सिमम अलाइनमेन्टको रिजन दिने हो। सो हामी के गर्छौं यसमा भन्दाखेरि म्याक्सिमम भ्यालु कहाँ छ टेबल भरिमै म्याक्सिमम भ्यालु फाइन्ड आउट गर्छौं र त्यहाँबाट हामी ट्रेस ब्याक गर्छौं अनटिल एन्ड अनलेस वी हिट अ 0। वी आर नट गोइङ टु हामी यहाँसम्म पुग्नको लागि ट्राई गर्नेवाला छैनौं। वी आर नट गोइङ टु हिट टु दिस 0 any 0 if we hit 0 we will stop there. Perfect. And the reason that we trace back will be the reason of local sequence alignment. So the maximum value in this table is the 4. So this is our maximum value. This is our local sequence alignment score. Perfect. अब यहाँबाट हामी जानु पर्यो भनेसी ट्रेस ब्याक गरौँ। यो 4 आएको ठाउँ कहाँ हो भन्दा we have this arrow. So this tells us 4 is coming from this 3. So we are tracing back like this. So 3 आयो। 3 आएको कहाँबाट हो 3 आएको हो 2 बाट। This arrow is telling us this thing. So we are tracing back it here. Perfect. So यो 2 मा आइपुग्यौं हामी। 2 कहाँ we are hitting 0. No, we are not hitting 0. So we have to trace back again. So 2 मा आइपुग्यौं। 2 कहाँबाट आएको हो 2 आएको 1 बाट हो। So we are tracing back it here. So 1 मा आइपुग्यौं हामी। यो 1 कहाँबाट आएको हो 1 आएको हो यहाँबाट 0 बाट आएको हो। So we are hitting 0. We stop here. Perfect. We are stopping here because we hit 0 here. So this region is giving us the region of local sequence alignment. So what is the sequence local sequence alignment we achieved? Let's see this. So म के गर्छु त यसलाई म sequence 1 भन्ने छु। So यसलाई म sequence 2 भन्ने छु। Perfect. Let's write this here sequence 1 and sequence 2. We will check the match scoring as well. So let's do this. So sequence 1 मा हामी यहाँबाट स्टार्ट गर्ने छौं किनकि this is the only highest value in this. So हामी यहाँबाट सुरु गरौँ। यसमा एरो कस्तो छ डायगोनल छ। रुल सेम हुन्छ। अरु कुराको लागि रुल सेम हुन्छ। If this is a diagonal both have character हुनेछन्। This is not this C. This is the different C. Okay, this is character I mean to say. So if we have like this then we will have gap. Perfect. The rule is the same as global alignment. The only thing different thing is no negative entry on the table, and from where we have highest value we will trace back to the 0. Perfect. So thing is this have the diagonal. So we are writing both character sequence A, sequence 1 has A, sequence 2 has A. Perfect. So we are reaching here. This thing has a diagonal arrow. So we have to write both characters. This sequence 1 has G and sequence 2 has G. Perfect. 1 has G, 2 has G. Perfect. We reached here. So for this we have diagonal arrow again. So this is the sequence 1 has T and sequence 2 has T. Perfect. T and T. And we have next thing is this. So we reach to this. This has again diagonal arrow. So we have to put this both characters. So this has sequence 1 has G and sequence 2 has J. So this is J. Perfect. This is we reached to 0. So we discard this. Now this is the local sequence alignment we got for this numeric solution. So let's check out the value. यसको स्कोर 4 हुनु पर्छ। Perfect. So let's put out this. This is a match score. So match score is a +1. So we are putting +1 here. This is a match again. So match has a +1 score. So we are putting +1 here. G and G is a match. So we have a match score +1 here. A and A is a match. So we have a match score there. So all together this gives us the result of +4 value, which is the highest possible value of the local sequence alignment we have here. Perfect. So हामीले जुन sequence पाएका छौं यो sequence चाहिँ perfect छ. This is how we perform local sequence alignment. Thank you.